China dao. Hello, namaskar sabai jana lai. Ra Khaling vlog ma hajur lai ekdamai dherai dherai swagat cha. Ra aaja ma mero gau dekhi niskiraheko chu, mero gau dekhi. Ra aaja samaya bhane lagbhag 8:30 haru hudai cha. म आज चाहिँ मेरो भ्युअर्सहरुलाई म तिमी तारको सम्म लाने छु र देखिन सक्नु भएको होला मैले अगाडि जुन भिडियो हेरेर हजुरहरुले याद पाई सक्नु भएको छ कहाँनिर गएको भनेर र आज म एक्लै छैन अनि हाम्रो यहाँ अगाडि तोपदिन मामा हुनुहुन्छ हाम्रो गोरङ थामथाम जीपीयूका टीडीएस अन्त साथमा हाम्रो पर एकजना हाम्रो डम्बर सर पनि हुनुहुन्छ हामी आज तिनजना चाहिँ छौँ यसो आज चाहिँ छुट्टी सेकेन्ड स्याटरडे आज छुट्टी हो गभर्मेन्ट हलिडे हो आज त्यसले गर्दा हामी सबैजना आज छुट्टी मिलाएर घुम्न निस्केको आज चाहिँ आजको दिनले एकदमै हामीलाई धेरै धेरै साथ दिएको छ अन्त त्यस जति पनि हुनुहुन्छ र अन्तिमसम्म मेरो भिडियोलाई हेरिदिनु होला र अहिले यहाँ पछाडि हाम्रो पल्सर बाइकमा हुनुहुन्छ डम्बर सर अन्त हाम्रो अगाडि हुनुहुन्छ तोपदेन मामा हामी आज तिनैजना मात्रै हो मोटर गाडीमा मेरो भिडियोमा हजुरहरूले सधैँ देखिराख्नुहुन्छ किन भन्दा म मेरो यही बाटो पर्छ घर जाने अनि त्यसले गर्दा बुद्ध पार्कको प्रायः जस्तो म भिडियो फोटोहरू लगाइरहन्छु सिजन अफ चाहिँ भइसकेको छैन अझै पनि धेरै छ हेलो हाम्रो यो पुताले भिरमा पनि मैले जिन्दगीको गोरेटोमा फर्स्ट टाइम टेम्पो देखेको अटो फिलहाल यो भने यो बजार दामथाङ अब हामी तिमी तारकोपट्टि लाग्दैछौँ तिमी तारको एक नम्बर जुन चाहिँ फर्स्टमा भेटिन्छ त्यहाँदेखि यहाँदेखि ओह्रालो गइसकेपछि हामी फर्स्टमा चाहिँ जहाँनिर चाहिँ आई लभ तिमी लेखेको छ हामी कहाँनिर जाने भयौँ अनि त्यसपछि यहाँ हामी एक नम्बरमा आएर डुल्छौँ अफको अफमा हिँड्नुहोस् न ha ha ha
अहिले भने चाहिँ हामी बाइक त्यो बाइकलाई त्यो तल राखेर उकालो निस्किँदैछ. समय 10:30 भइसकेको छ र हामी तिनजना आएको छौँ आज. हेलो टोप देनमा हाम्रो डम्बर छ. कस्तो भइरहेको छ आजको यात्रा? कस्तो भयो? एकदमै रमाइलो, खुसी लागिरहेछ. यहाँ धेरै वर्ष बादमा आएर होला. तर यति आज वेदर चाहिँ अलिक भनेको छु होइन, बिहान एकदम घाम लागिरहेको थियो, अहिले मधुमस तर पनि हामी इन्जोय गर्नेछौँ. वेदर चाहिँ आजको चाहिँ एकदम तातो पनि छैन, चिसो पनि छैन, एकदम त्यहाँनिर चाहिँ दामी छ आज चाहिँ. यो डाँडामा चाहिँ पहिला पहिलादेखि आउनु मन लागेको नि. कस्तो देख्नु हुँदैछ यो? अब एकदमै मेरो जति पनि मेरो यो आजको भिडियो हेर्नुहुँदैछ हजुरहरूले एकदमै कमेन्ट गरेर बताइदिनुहोस् यो कस्तो देख्दैछ. अनि यो प्लेसमा चाहिँ जब तिमी तारको जुन यो टी बगानहरू घुम्नु आउनु भयो भने यो प्लेसमा चाहिँ आउनु नछुटाउनुहोस्. यहाँनिर चाहिँ सबैभन्दा चाहिँ मलाई चाहिँ बेस्ट लागेको ठाउँ चाहिँ यो हो. एकदमै हेर्नुहोस् पछाडि ब्याकग्राउन्ड यस्तो दामी देखिरहेको छ. अनि यो चाहिँ कहाँनिर पर्छ भने चाहिँ जुन हाम्रो आइलभ तिमी देखेको जुन त्यो पर छ, अनि त्यहाँदेखि अलिकति सिधा नाम्ची रोडपट्टि आएपछि फर्स्ट टर्निङबाट चाहिँ यता छिर्नुपर्ने एन्ट्री हुन्छ. अनि हाम्रो जुन इयरली चेरी फेस्टिभल हुने भन्ने प्लेस चाहिँ त्यो हो. भ्यू पोइन्ट एउटा मजाको थियो त्यो डाँडा, त्यसलाई चाहिँ के भनिन्छ त्यो चाहिँ थाहा भएन. आजलाई मेरोबाट चाहिँ नाम चाहिँ भ्यू पोइन्ट, त्यहाँबाट चाहिँ एकदम दामी देखिन्थ्यो. तर त्यहाँबाट चाहिँ हामी अहिले फर्किँदैछौँ. टोप दिनमा अगाडि गइसक्नु भएको छ. अन्त हाम्रो डम्बर सर यहाँ मेरो अगाडि कुदिराख्नु भएको छ र हामी मेन लाइन बाटोमा आइपुगिसकेका छौँ. नम्बरमा चाहिँ अब हामी एकछिन बस्नेछौँ, त्यसपछि हामी फर्किन्छौँ घरतिर. आज त्यतिकै हामी छुट्टीमा मिलाएर यसो घुम्दै आएको मात्रै हो. अहिले भने तिमी तारको यो टपमा एक नम्बरमा हामी अहिले घुमिरहेका छौँ. र यहाँको लागि चाहिँ हाम्रो टिकटहरू पनि काट्नु पर्दो रहेछ. यहाँ टिकटको दाम चाहिँ 30 रुपिस पर हेड 30 रुपिस. अनि हामीले तलतिर चाहिँ काटेनौँ, टोरबाट जाँदै घुम्दै आयौँ. दुईजना एकदम बिजी. Ha ha ha!
फाइनली हामी तिमीहरूको घुमिसक्यौँ तलदेखि माथि नै सामान एकदेखि टुपाईसम्म घुमेर हामी फर्किँदैछौँ। एकदम घुम्न मजा आयो। यत्रो थोप्ला दुइटा आयो पानी र अहिले भने चाहिँ हाम्रो जिपियुको जुन यो सिल्भर फल्स जुन यहाँ चाहिँ अब भर्खर भर्खर बनिँदैछ हामी यहाँ आइपुगिसकेका छौँ। अन्त अब उहाँहरू पनि आज पासमा हुनुहुन्छ र उहाँ आदि बाटोबाट हामीको पासमा हुनुहुन्छ अहिले। उहाँहरूको चाहिँ घर उता हो, उता जानुपर्छ, यता जानुपर्छ, हाम्रो चाहिँ यता हो। अन्त अब चाहिँ हामी घरको नजिक नजिक आइपुगिसकेका छौँ र समयहरू भने त्यस्तै लगभग 2:30 हुँदैछ। अनि आजको यात्राहरू एकदम राम्रो रमाइलो भएको छ भयो बाबु त के छ भन्नु आजको रमाइलो भयो है आज एकदमै रमाइलो भनौँ न जति सोचेको थियो त्योभन्दा एकदमै धेरै रमाइलो भएको छ आज चाहिँ। दिनले पनि तात्यो है, दिनले तात्यो अब भनेर खेल्नुहोस् होइन लाइक। गुड बाई एन्ड टेक केयर।